हिजोको अब हिजो अस्ति हाम्रो कमिटिङ चलिरहेको छ होइन र यसमा के को रिजल्ट आयो भने हाम्रो साथीहरूलाई पनि मौका पर्दाखेरि हामी भन्ने कुरा आउँछ पनि तर सबैलाई थाहा छ म त टिमको निमित्त गएको थिएँ पर्सनल गएको यहाँ सबै बुझ्दाखेरि म अनि त्यहाँनिर नाम यहाँनिर नाम साट्नलाई मान्दैनौँ भनेर भन्ने साथीलाई र यिनै कुरामा छलफल गरेर जो त्यहाँ मौजुद थियो त्यसलाई थाहा छ कति कुरा मैले चाहिँ गरेर डिस्कस गरेँ के भने भन्ने कुरा गर्दाखेरि त्यसमा डिएनएले नाम पनि कम्प्रोमाइज गर्छु भनेर सबैको अघि प्रमिस गरिसकेको छ नम्बर टेन नामको चिन्ता है नम्बर दुई अनि अर्को कुरा उनीहरूले के भनेको छ भने एउटा विभागीय तपाईँहरूले लिनुहुन्छ र सम्हाल्नुहुन्छ भने बजेट दिने हामीहरू तपाईँहरूले जे काम गर्नुहुन्छ टाइमदालाई गर्नुहुन्छ कसलाई गर्नुहुन्छ क्या अहिलेको कामलाई नरोक्नु त्यसलाई अघि बढाउनुहोस् त्यसमा ब्याक सपोर्ट हामीहरू गर्छु त्यो पनि उहाँहरूको प्रमिस भयो अनि अर्को कुरा यदि कुनै यो सरकारी विभागीय त्यो आइल्यान्ड समस्यादेखि पनि केही परिआएर तपाईँहरूकोमा समस्या छ भने पनि त्यसको लागि पनि हामीहरू स्वयं तपाईँहरूलाई मद्दत गर्नमा पनि तयारी हुन्छ भने अब यो सबैलाई साक्षी राखेर गरेको कुरा हुँदाखेरि यहाँबाट चाहिँ उनीहरूले पनि तपाईँहरू जाने बित्तिकै छलफल गर्छन् या यस यहाँबाट प्याउनेर हुन्छन् जस्तो चाहिँ नि अलिकति लागेन किन सबैको तपाईँहरूको एमओयूको नाताले पनि यसलाई चाहिँ रेस्पेक्ट गर्छन् जस्तो लाग्यो त्यो चाहिँ उहाँदेखि उनीहरूको प्रमिस हुने कति हामीहरूले निचोट गर्दाखेरि र उहाँहरूले भन्नुभयो तपाईँहरूको सबै साथीभाइमध्ये सबैसित पनि हामी बसेर अभिधानलाई कहाँनिर के चाहिँ नि उद्देश्य गर्ने केन्द्रको सचिवलाई लिएर गएर कलेमियोको नेपालीलाई गरेर फाल्टु हुनेहरू अझै जन्ममा अथवा गाउँमा त्यसमा हामी केन्द्र जाँदा भने पहिला गएर हाम्रो नेपालीलाई दिनुभन्दा सरकारी कोषमा पहिला हामीले दान गर्नु र बल्ल नेपालीलाई दिनु देशको परिस्थिति अब तिमीहरू पनि आउँछौ भनेर हामी कलेमियोमा कुरा गरेका थियौँ हामीले कुरा गर्दा हामी पनि आयौँ केएनए पनि आउँदैछ हाम्रो मेम्बर विभा भाइ पनि आउँदैछ भाइहरू जानुभयो अब आफ्नो तरिकाले गर्नुभयो पछि आएर हामीसँग भेटघाट गर्नुभयो अथवा हजुर कलेमियो भन्न खोजेको मैले किनभने तपाईँहरूको अलिकति त्यसमा किन गल्ती नभए गल्ती हुन्न मैले गल्ती बताउनु खोजेको होइन कि तपाईँले थोरै गएर हाम्रो नेपाली भाइले दिएको भए अब तपाईँहरूलाई के भन्छन् भने कलेमियोका भाइले उमामा भन्न खोजेको भनेका छैन नै भन्न दिन्नौँ नि हामीले कुरो बुझ्नुभयो दोष लाउने एउटा दुइटा फटाले फेसबुकमा के लेख्छ भने मेम्बर विभाग गोर्खा आय प्रमाण मात्रै गरेका यिनलाई के चाहिएको हामीलाई सहयोग गरेन यिनले के को सहयोगले गरेका के मतलब हो यिनले के खोजेका भन्नु न राम्रो काम गर्नेलाई दोष आउँछ हजुर दोषका बारेमा हामी पछि जानु आउँछ दोष काम गर्दै जानुपर्छ हेर्नुहोस् उनकोमा एउटा भन्ने हो नि दोषका बारेमा चाहिँ धेरै हामी विचार गरेका छौँ जोडेका छौँ नभन्नु राम्रो कुरा गर्नुपर्छ हामीले एउटा जनतालाई मलम लाउने काम गरेछौँ भने तपाईँले देशभरिबाट केही काम गर्नुपर्छ अच्छा उद्देश्य यही हो धेरैजनाले भनेपछि मैले सही गर्दैछु नि मैले यहाँ रातो सिउ बदु आज सबैले सेतो भन्यो भने मैले एकपालि घोप्नु परेको चाहिँ कतै सेतो पो लागेछ कि कतै मैले हेर्न मैले सिउ नै लागेको मैले जबरजस्ती गर्नु सबैले सेतो लागेछ भनेछ भने आफूले घोप्नु परेर हेर्नु पऱ्यो प्रकृतिमा पुगिन्छ भने त्यस्तै आफूले गरेको सही त छ नि सबैले आउँला भने कति मेरो गल्ती पो भयो चाहिँ उपमा है हाम्रो नाम ठिक छ नाम बदली गर्नु पर्ने खेल केही थप्नु पर्ने केही निकाल्न पर्ने कुरा सबले भन्यो भने हामी है बरु यिनी यिनै कुराले हामी तपाईँलाई टिएनएसित गएर तपाईँको केही अस्तित्व नराखिकन टिएनएको तलबाट काम गर्नु भनेको छैन टिएनएको एउटा अथवा विभागी भएर काम गर्नु विभागी भएर काम गर्दा तपाईँलाई फाइदा बताउनु आज तपाईँले काम गरेको खर्च सबै तपाईँको पाकेटबाट हाल्न पर्छ नि टिएनए भनेको एउटा अलिकति आर्थिकमा पहिलो भएको संस्था भइसकेको भोलि भएर तपाईँले त्यसको विभागीबाट काम गर्नु भने आज फल्लो नेपालीले दुःख बा फल्लोलाई मगु पुर्याउनु पऱ्यो फल्लो पऱ्यो बजेट यति खर्च भयो ल्या तपाईँले बजेट हकेर माग्न सक्नुहुन्छ तपाईँहरूको अधिकारलाई नगुमाउनु आज भाइहरू युवा हुनुहुन्छ पैसा तन्न कमाउँछ भोलि परिस्थिति के हुन सक्छ है आज एउटा गरेको काम एक वर्ष भयो तिन वर्ष भन्नु नभयो च्याट्टै भए जाओस् मैले भन्नु पर्यो
Pahila, aku doru uno kotor alkalai doru barangu sakinca, aku pilu alkalai jengu barangu sakinca, aku nupetom no oke, aku kalai kilangu sakinca, aku nikut alatak lutu kebe kalai ni buku bawu yu ni, oni motlo, yai mon kecukro, iye ni sita tu bersosta, mon no kufati no mari ura, jiwa gi ma bilir gor mutok kai ka, uno ni aku nuska amu ti gor ti no kotor, kumar kai ti gor ti kotor, oru ralde gor ti kotor, oru ralde wani ka kurali, koi koi ma, topo ur lagi, kela pori wani. हामलाई पनि अप्ठ्यारा पर्यो हामीले किन त हिँड्नु पर्ने कुरा तपाईले यो यो कुरा गरेको हुन सक्दैन हामी छौ हामी एमओयु गर्दै छौ एमओयु को अर्थ हामी दुई देशको मिला उनीहरुले तपाईहरुमाथि केही अत्याचार गरे हाम्रो बन्दी हक अहिले छैन हामी अहिले हात जोडेर हजुर यो गर्दिनु सफल हुन्छ एमओयु भइछ हामी डटेर भन्न सक्छौ आज भोलि तपाईहरु पीएनए को समिति तपाईहरु हुनुहुन्छ पर्छ तपाईहरु केन म्यानमारको समिति हुनुहुन्छ तपाईहरु आज हामी म्यानमार विभाग गोरखामा मात्र सीमित छ भने तपाईहरु सधैं यो समिति भित्र बस्छ तपाईहरुलाई पुग्दैन तपाईहरु हुन सक्नुहुन्न भोलि बर्मा पुग्ने बित्तिकै यो त हटिक हो नि अघि नै भन्दै छ केन्द्र भित्र हुन पर्छ भने हामी हाम्रो काम गर्नुपर्छ जन्माइ दिनु भएको छ दिक्मा चढाइदिनु भयो अब तोरी अघि बढ्न त अरु आउने जुबाले पनि गर्छ नि गरिराख्नु भएको छ तपाईहरु युवाको जस हामीले देखेको छ तर केही न केही अझै चाहिँ गर्न पर्छ मैले भने के मात्र हुन पर्छ भने हामी के भावना हामी पनि राख्दैनौ तपाईहरु पनि राख्नु भएको छैन नि र मिलौ र खुशी लाग्यो मिल्छ भन्नु भएको छ नि मिल्छ भन्नु भएको छ उनीहरुले मिलाउँछ भनेका छन् हामीले सबैले हामी बिना हामीलाई ब्यामामा के भन्छ तपाईहरु नजानुस् होला झन् बिग्रिनी हो कि बिगारेर आउनु मैले के भने हो सके मिलाएर आउँछम नभए म बिगारेर चाहिँ आउँदिन म मैले जिम्मा लिएर आएको आज म आएको छु म यो उल्लेखनीय भाइ त्यो जिम्मेवार बोकेर आएको हामी बिगार्दैन केही लागेन मिलाउन सक्यो भने त कसको के लाग्छ त नि जिम्मेवार लिने भन्ने कुरा चाहिँ मैले कसैको गर्दिनँ व्यापारमा हुँदिनँ समाज कसैमा आफ्नो त आफूले जिम्मेवार लिन सकिनँ अब कसको जिम्मेवार कसले लिने आफ्नो जिम्मेवार कसले लिन सक्छ कसैको होइन हामी मिल्ने यो मिलाउने यो मिल्दैछौँ मिल्छौँ यही भाइहरूलाई पनि त आज राम्रो भएको छ हाम्रो हामीले यति जग्गा मिलाएका छौँ अब अगाडि तपाईँहरूलाई पटाउनु तपाईँहरूलाई मिलाउनु तपाईँहरू माथिबाट फाइदा लिनु पिएनए माथिबाट तपाईँहरूले फाइदा लिने मिलेर गर्ने काम त अब हजुरको गोरो उनीहरूको हातमा भयो हामी मिलाउँछौँ त्यही भन्दै र हाम्रो सल्लाह भएको थियो त्यो भनेर जानु र त्यस्तै गरी हाम्रो अखिल नरेश गोर्खाली धार्मिक सङ्घका प्रमुख संरक्षक हुनुहुन्छ यो ग्राम जहाँ र उहाँ यहाँ हाम्रो मेना विभाग गोर्खा जाँदाखेरि हामी त उहाँहरू कलिमा पुगिरहेको थियौँ म थिएँ अध्यक्ष पनि हुनुहुन्थ्यो र त्यतिखेर पनि हजुरसित एक दुईवटा सल्लाह दिनुभएको थियो यो हाम्रो यो हाम्रो त्यसैको खाइना यहाँ यो मेला विभाग गोर्खा सिइओ हुन्छ खाइना यहाँ यो गोर्खा खाइना यहाँ यो होइन किनभने यो चाहिँ कोट डाउन हो कार डाउन धान्नमै कोट डाउन सोच्छ त्यो चाहिँ हामीले सोचेर त्यो त्यो हामी त्यस्तो देखेको थियौँ मैले त राम्रो देखेको थिएँ त्यसै बल्ल आज देख्दैछु कुदाउँ कुदाउँ र त्यो पनि हाम्रो जे जसो हाम्रो प्रमुख हुनुहुन्छ पितामह हुनुहुन्छ यो कुरा चाहिँ नि तिर हाम्रो केन्द्रमा नि हजुरसित सल्लाह दिएको हजुरहरूलाई यो असियुङ चाहिँ चाहिँ राष्ट्रमा नयाँमा जान्छ होला अनि प्राहिता गरिराख्नु भएको छ प्राहिता तिन
भने कस्तो हुन्छ होला अझै पनि मैले ए हुनु पर्छ भनेर भनेको छैन है हाम्रो चाहना भयो हाम्रो चाहना नि त्यस्तो हो नि हजुर हाम्रो चाहना र अहिले अर्को हाम्रो चाहना के छ सुन्नुभयो अर्को हाम्रो चाहना के छ हामीको अहिले जति आयौँ हामीले मिलेर गरौँ खाएँ खिआनेमा हामी घुसौँ नि दुई साल चार सालमा सबै हामी हुन्छ सबै हामी हुन्छौँ मैले देखिरहेको छु कहिले छैन हजुर अहिले माताजीले गर्नुहुँदैछ अध्यक्ष अर्को तपाईँ कसले गर्नु योग्यता युवाहरू हुनुहुन्छ यार मेनामा यस्तो छैन नभएर हामी यस्ता कुराहरू गरिराख्नुपर्छ हाम्रो मतलब कोही नपाएर मैले गरेको यो पालि किन गर्दा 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 सुरुदेखि असुविधादेखि गरिदिएको छ अनि यस सिलसिलामा हाम्रो मेनमा देशमा नेपाली तिथि अब देश स्तरको युवा सम्मेलन हुँदैछ यो सम्मेलन चाहिँ पहिला चाहिँ हाम्रो चुनाव दृश्य गोर्खा निर्धारित युवा विभागले गर्थ्यो र अहिले चाहिँ दुईवटा विश्वविद्यालय युवा विभाग र अखिल हाम्रो देशीय गोर्खा युवा विभागको त्यो मिलेर यो हाम्रो सम्मेलन गरिँदैछ जनवरी 23-24 हजुरहरूलाई हिजो पनि मैले आमन्त्रण गरेँ अझै पत्र पनि आउँछ हजुर त्यतिखेर पनि हजुर दुई चारजना नि उपस्थित भइदिनु होइन योग्य योग्य व्यक्ति हुनुहुन्छ बहुत खुसी लागेको छ अति चारै खुसी लागेको छ यहाँ यसको देख्दाखेरि र त्यही पनि हामीले लास्टमा के भन्छौँ हामी मिल्नु हिजो उहाँहरूले भन्नुभएको छ आऊ तपाईँहरू आउँछ कहिले भ्याउनुहुन्छ आउनुहोस् विधानलाई कसो गर्नु उहाँले चाहिँ त्यो माग पनि गर्नुहुन्छ 80 औँ एउटा चाहिँ निकाल्नु भन्नुहुन्थ्यो हजुर त्यो 80 औँ निकालेर प्रहित काम गर्नु प्रहित अति बनाउँदाखेरि छन् राम्रो हुन्छ होइन त्यस्तो गरौँ होला हजुर त्यो चाहिँ मेरो गर्नुपर्छ भनेर भनेको होइन सल्लाह मात्रै हो उहाँ आएर यसो भन्यो सजिलो नभन्नु होला त्यो गर्नुपर्छ भनेर हामीले केही पनि निर्णय दिन्न भन्छौँ खालि हामीले सल्लाह दिन्छौँ नि सल्लाह दिन्छौँ र किन सल्लाह दिन्छौँ भन्नुहुन्छ नि अहिले हजुर मेनमा छैन यहाँ यो मेनमा विपक्ष गोर्खा छन् अहिले हामी यहाँ खायौँ नि पुगेन खाएन छु मैले खाएन हामी आइपुगेन खाएन समावेश भयो होइन त्यस्तो नि त्यस्तो हुँदाखेरि यहाँ तपाईँले राम्रो काम जति गर्नुभएको छ हामीलाई मिल्छ अगर यहाँ केही नराम्रो काम भयो भने त्यो पनि हामीलाई मिल्छ हाम्रो अस्ति देख्नु भएन माफिया गएर उहाँ हाम्रा मेनमा देशका गोर्खाले यस्तो गर्यो भनेर आयो त खबरमा उपमा भन्दैछु है सुन्नुभयो गोर्खाले यस्तो गर्यो भने आयो खबरमा आयो नि गोर्खा भन्ने नाम आयो नि अगर यहाँ राम्रो पनि आउँछ नराम्रो पनि आउँछ नि र त्यही भएर हामी सल्लाह गरेर काम गरौँ यही नाममा गऱ्यो भने चाहिँ अखिलमा दृश्य गोर्खा धार्मिक सिलसिला सल्लाह गरेर काम गरौँ मैले भन्नु चाहन्छु यो एउटा अन्तिम हुन्छ सुन्नुभयो किन सल्लाह नगरिकन तपाईँले गर्नु भने यो नाम चाहिँ त्यो हुन्न सुन्नुभयो यसरी दूरबाट आएर यसरी हामीलाई समय दिनुभयो आफ्नो हाम्रो शुभचिन्तक नै हुन्छ र हजुरहरूले अब जुन उद्देश्य लिएर आउनुभएको छ हो त्यसलाई हामीले नम्बर 1 असियौँ भन्ने नाममा हामी विचार गर्छौँ नम्बर 2 हामीले रजिस्टर गरे तापनि विभागीय रूपमा हामीले यसरी मिलेर कसरी हुन्छ नि एउटा सल्युसनको लागि हामीले विचार गर्छौँ भन्दै आजको कार्यक्रमलाई यहीँ विशेष गर्दछु अगाडि राम्रो हुन्छ हामी के का लागि आएका अहिले हामी के का लागि आएका हौँ हामी हजुरहरूको दर्शनका लागि हामी अहिले नै केही कुरा हामी यहाँ यसो गर्छौँ यसो गर्नुपर्छ तपाईँहरूले नगरिकन हुन्न भन्ने हिसाबमा हामी आएकै तपाईँहरूले बुझ्नुपर्ने कुरा है हुन चाहिँ अब तपाईँहरूको के धारामा तपाईँहरू आउनु भएको छ तर हाम्रो चाहिँ के छ भन्दा हजुरहरूसँग भेटघाट गर्ने हजुरहरूलाई परेका दुःखहरू हामीहरूलाई कुनै पत्राउने केही नै पाएन र त्यही मात्रै अहिले सुनौँ यो दर्शन नै पाइन्न कि भन्ने एउटा अभिलाषा थियो आज तपाईँहरूको कहाँबाट गराइदिनु भयो मैले पनि टेलिफोन गरेको थिइनँ र त्यो जो गरिदिनेलाई पनि धन्यवाद दिन्छु र हामी कसैलाई पनि डर देखाउन आएको है अनि उहाँले भन्नुभयो नि अनि त्यो हामी कसैलाई पनि हामी डर देखाउने कुरै गर्दिनौँ हामी त्यो डर कहिले हुन्छ कि त्यसका लागि हामी काक हो ला
हाम्रा पुजारीले के भन्नुहुन्छ भने तैले दान गरेको कुरा कसैलाई नभन्नु है भन्नु हातले भनेको अर्को हातले एउटा चाहिँ हातले देखो पाए हातले खान पाउँछ केही नै त तर यो बोली बोलेको कुरा कहिले पनि जीवन वर्षसम्म गयो भने त हाम्रा नातिले पनि तिनै तिनै कुराहरू लिन सक्छ र आज हामी जो अस्तिका दिन हामी बैठक बस्यौँ अलिकति अँध्यारो अँध्यारो केही पनि देख्छौँ तर परिणाममा गएर गर्दा गर्दै विचारहरू पनि आएको आएको सागर उहाँहरू पनि हुन्छ आखिरीमा उज्यालो उज्यालो नै यस्तै अलिअलि उज्यालो उज्यालो नै हामीले केही छानबिन गर्दै जानुपर्छ मैले हजुरहरूले गरेको काममा नि प्रशंसा गरेर धन्यवाद दिएर कसैले सक्दैन ईश्वरले मात्रै हुन्छ किन तपाईँहरूले मानव कल्याण गर्नुभएको छ मानवको कल्याण गर्नुभएको छ तपाईँहरूले हामीले के तोस्नु थियो भन्नु तर दोष नगर्दा पनि आफूले चाहिँ के गर्ने कतिसम्म गर्ने अघि महामय भन्नु महामय हामी कतिसम्म कहाँसम्म तर महामय पनि त्यहाँनिर कसले राखेको भन्नु यहाँका नेपाली गोर्खाले जे भए पनि यहाँ आउँदाखेरि पो त्यो टिआनए भयो त यहाँ तर कसले गर्यो भन्दा टिआनए राख्दाखेरि तपाईँहरूले नै राखेर त्यही समितिभित्रमा कसम खाने तपाईँहरू हुनुहुन्न कसम नाम खाइयो नि यार एकदम त केही न अघि भन्नुभयो दुःख निवारणमा गर्नुभयो शिक्षामा गर्नुभयो के गर्नुभयो टिआनएमा पनि हामीले सबैको सहमतले त बनाएको एउटा सङ्घ के होइन त अब त्यो सङ्घसँग हामी कसरी महामय त्यो सङ्घलाई हामी कसरी बद्दर गर्ने त्यो तपाईँ हामीहरूको कर्तव्य हो या आज कसले गरिदिन्छ थाइल्यान्डकाले गरिदिन्छ थाइल्यान्डले गरिदिन्छ नि तर कसले गर्दा तपाईँ हामी दाजुभाइ हामीलाई परिणाममा पर हेर्नुपर्छ हामीलाई अच्छा दुःख आउँछ कि सुख आउँछ भाइ फुट्यो भने त्यति कुरामा सोच्नुहोस् है भाइ फुट्यो भने हामीलाई सुख आउँछ कि दुःख आउँछ यी कुरालाई पहिला सोच्नु पऱ्यो तर हामी त्यो सोच्ने कुरा भन्दा अब चाहिँ के चाहिँ गर्ने आयो बेला भन्ने कुरा चाहिँ हामीले सोच्नु र हामीले पनि हजुरहरूलाई के हो भन्दा अहिले भेटघाट गरेको अब चाहिँ बेला केही हामी भाइसँग नफुटिकन काम गर्ने बेला आयो भन्ने तपाईँहरूले महसुस गरिदिनु सक्नुभयो भने हामी पनि हाँसेर नमस्कार गरेर जान पाउँछौँ कि भन्ने एउटा आशा हो त्यो आशा मलाई भयो जस्तो हजुरहरूलाई भयो भने पनि त्यो काम गरौँ होइन त र हामी यहाँनिर हामी परिवर्तन कुराहरू हाम्रा हुन्छ नै यहाँ तपाईँले आज टिएनएमा यो मात्रै छ यो छैन के छैन भन्ने कुरामा मात्रै नजानुहोस् नि टिएनएमा तपाईँहरू पनि सबै यो यङ बडी तपाईँ एक दिन भएका दिन तपाईँले जे गर्न माग्नुहुन्छ जे उज्याला कुराहरू गर्न माग्नुहुन्छ त्यो कुराहरू अवश्य त्यो टिएनए भित्रैबाट त्यो काम हुनसक्छ होला जस्तो मलाई महसुस भएको छ हेर्नुहोस् है मेरा कुरा गल्ती पनि हुनसक्छ तर हामी अहिलेको सोचाइमा मात्रै होइन हामी परको सोचाइमा पनि हामी एक किसिम सोच्छौँ भाइसँग कुटेर नबसौँ अब हजुरहरू हेर्नुहोस् त
मेचिना मको चाउमे यो भाग्यको कुरा हो तपाई एउटा यहाँ जुट्नु तपाईको एउटा भाग्यको कुरा हो अहिले यसरी तपाईको एउटा शहरको मान्छेलाई एउटा शहरमा जुटाएर त्यो काम गर्नलाई त्यति सजिलो छैन तर आज यो बैंकले त्यति सजिलो बनाइदियो कि तर तपाईले के चाहिँ गर्नु छ भन्नुस् त तपाईको त छोराछोरीले पाल्नु छ यार कमाई पनि गराउँछ अनेक गर्नु छ आज यो गर्नु भएको छ यो कल्याणसँग गर्नु भएको छ तपाईहरुले हामीले धन्यवाद के दिन सक्छ र मैले मेरो कुरा धेरै भयो भने पनि तपाईहरुले वापस लिनुहोस् र हामी म्यामा देशमा बसे पनि थाइल्यान्डमा बसे पनि म्यामा सबै हामी यी नेपाली समाज गोर्खा समाज यसले चाहिँ कहिले पनि नफुटिकन हामी जीवन सम्म यात्रा गर्यौँ भने मात्रै हाम्रो नेपाली गोर्खालीको नाम रहन्छ होला त्यो यिनैलाई कदर गरौँ भन्ने चाहन्छु सबैलाई हुन्छ लगाउँ साथै सबै हाम्रा हुनुहुन्छ गोर्खा दाजुभाइ भाइहरूलाई नमस्कार छ र हाम्रो र नेमा पुत्र गोर्खा भन्नु मलाई कस्तो उजो लाग्छ हामीले त्यो किताब नेमा पुत्रले लेखेको किताब हामीले जो नाम सुनेर भनिदिएको रङ्गुनमा पनि अहिले यो तपाईँहरू जस्ता युवाले नेमा पुत्र गोर्खा भनेर सरकारमा पनि जहाँ पनि कुन प्लट दान गर्दा के गर्दा चलिरहेको छ क्या बहुत राम्रो राम्रो हुनु भएर कार्य गर्दै हुनुहुन्छ र सब राम्रो छ अहिले अध्यक्षजीले भनेर हाम्रो संरक्षकजीले भनेर हो र यो विषयमा हामी अस्ति आएको दिनबाटै हामी आएको थियौँ त्यो दिनबाटै हामी चर्चा एकजना गर्नुहुँदै चर्चा गरेको थियौँ उहाँ त्यहाँबाट राति उहाँ मिटिङमा त्यति हुँदा हुँदै निकै आइसकेको छ क्या आउँदाखेरि अब हामीले चाहिँ के हो भने उपाय खोल्नु पऱ्यो हामी कसरी हामी एउटै ग्रुप हुन्छौँ एउटै हुन्छौँ यो हाम्रो हो हजुरहरूको यो चाहिँ राम्रो छ र राम्रो काम गरिराख्नु कसैले पनि आएर तपाईँलाई अङ्गारे यिनीहरूले यसो गरे उसो गरे भने कहिले कहिले गर्दै जाँदा एउटा एउटा काम गल्ती हुन्छ सालाले यसो गरे त्यो एउटैमा अङ्गलाउनु पाइन्न कतिवटा राम्रा गरेको छ कतिवटा राम्रा काम गरेको छ गलत काम त हुन्छ नि गर्दै जाँदा जब टिएनलेको गरेको होला हामीले गर्दा पनि हुन्छ अखिल नेमा देशले गोर्खा जिल्लाको सँगै पनि के गर्न सक्छ र गलत भएर मान्छेले अब एउटा फाइदा उठाएर ए फलाना यसो गरे यसो गरे यसो गरे हामीलाई पनि सोधेन भन्ने कुरा पनि आउँछ कोही कोही बेला छोरालाई परेकै बेलामा छोरा बाउलाई नसोधिक पनि कोही काम गरेको हुन्छ राइट भयो भने साबास भन्ने गल्ती भयो भने साला तँले बिगारिस् भनेर भन्न पाइनँ छोरा होस् गरे अर्कापट्टि गल्ती नहोस् भन्नु पर्छ र सबै एउटा एडजस्ट गर्ने कारण मैले हिजो एउटा उहाँसित मैले भनेको थिएँ पौडेलजीसित कि हजुरहरू आउनुभएको छ याङ हुनुहुन्छ नि हजुरको कति ब्याङ्कमा पनि कति आफ्नो जिम्मेवारी छ अब आएको युए चाहिँ असली भनौँ न एम चाहिँ के हो भन्दाखेरि आफ्नो बाबालाई मेन्टेन गर्ने आफ्नो सप्लाई गर्ने आफ्नो परिवारलाई गर्नु यो छ र यति गर्दा गर्दै आफ्नो पनि छ यति गर्दाखेरि समाज पनि यस्तो गर्नुपर्छ भन्दाखेरि हजुरलाई दुःख पो पर्ने हो कि यहाँ हाम्रा यङ जेनेरेसनले आज यसरी गरिरहेको छन् उनीहरूलाई ब्याकफोर्स कसले दिने ब्याकफोर्सको लागि अब सहयोग चाहियो काम पनि गर्नु अब केही भयो भने फेरि उहाँ मौतक पुऱ्याउनु जानु सानो मामुले होइन नि यहाँ काम गर्ने एउटा हाम्रो लुङ्गेलाई र त्यस्तो त्यस्ता कुरा अझै पाउँदाखेरि पछाडिबाट ठुला मान्छेहरू ब्याक कोच भएर सबै मिलेर गर्ने हुन्छ यस्तै त हो हामीले यति त गऱ्यौँ अब तपाईँहरूले यति गर्नुहोस् भनेर भन्ने अब हाम्रो नेमाको सङ्घलाई पनि तपाईँहरूले मद्दत माग्ने टिएनलाई पनि मद्दत माग्ने भन्दाखेरि त्यो वे कताबाट छ कसरी लिन सकिन्छ र त्यो वे कदम करिबन भएछ यहाँ सागरजीले हजुरहरूलाई कहाँ त पुग्यो भन्ने कुरा पनि अलिकति उहाँबाट सुनेपछि अझ फेरि अझ छिटो भ्याइन्छ कि भन्ने जस्तो लाग्छ र यसो ठिक छ बहुत खुसी लाग्यो यसरी भेट्न पाइयो अस्ति मिटिङ हुँदाखेरि ल आउनु भएन र छिङमा हामीलाई दुःख लाग्यो हामी चाहिँ त्यसरी कसरी त उहाँले भन्नुभयो अध्यक्षले भन्नुभयो के हालत ल्याएको थियो र अब नजानी भयो नजानी भन्नुभयो हाम्रै साथी सागरजीले नगए ठिक छ होला राम्रो छैन भन्दै हुनुहुन्छ म रङ्गुनबाट म एक्लै थिएँ उहाँले एउटा तुरन्त आइपुग्नु भएको थियो र सागरजीले भन्नुभयो हजुरको विचार गर्नुहोस् म त नजाने उहाँको कारण बस आउनु नसक्नु भयो तर सागर आउनु भएन म बसेर हुन्छ नि साथी त्यसरी माले एउटा आउनुभयो कहाँ साथीहरूले के हुनुहुन्छ भन्दाखेरि हामी जाने भन्ने अध्यक्षको निर्णयले हामीले म पनि कहाँ जान्छु भनेर भने म सागर गएन भनेर म नआउने कुरा आउनुहुन्छ त्यसो हुँदाखेरि त्यसरी आइयो हाम्रो आएको यो चाहिँ यही हो भेट्न पाइयो तपाईँ तपाईँ नआउँदा हामीलाई बहुत खुस भइरहेको थियो भेट्न पाइयो परामर्श गरौँ कसरी हुन्छ के हुन्छ हामी जुट्न लाग्यो है अध्यक्षले भने चाहिँ फुटेर होइन हामी जुटेर जानु पऱ्यो र यो चाहिँ एउटै छ त्यही जम्मा अलिकति फरक थियो के छ भने टिएनएलले चाहिँ
अरु जातिले नगर्नु हामीले गरम न केही त भएन हाम्रो तरिकाले गरौ गोर्खा अमुस वडा नेवाको गोर्खा गरौ अब टिएनले गर्न पाइन्न भनेर त भन्यो नि हाम्रो हाम्रा छिमेकी पनि त हुन्छन् नि अरु जाति तिनीलाई त गर्न पर्यो भनेर त्यसो गरौँ र अब एउटा कुरा अध्यक्षले झन्डै झेल परेन भन्नुभयो तपाईँले स्पष्टीकरण माने भएको छ त्यो धर्मशालाको मामला हो किन उहाँ चाहिँ धर्मशाला पनि संरक्षक हुनुहुन्छ हुँदाखेरि त्यो र अब केन्द्रले पनि गर्यो जस्तो बाहिर अलिक प्रचार भयो भन्दाखेरि अब केन्द्रले त केही मतलबै छैन त्यो त केन्द्र त आफ्नो तटस्थ बसेको केन्द्र त आउँदै आएको छ विचार धर्मशाला मामला उहाँहरू संरक्षक पनि हुँदाखेरि त्यो संरक्षण लिस्टबाट होला जस्तो मलाई लाग्छ भनौँ न अरू केही होइन उहाँहरूलाई चाहिँ त्यो गर्दाखेरि त्यसरी अब केही बुझ्नुभएको छ सबैले त्यो धर्मशालाको मामला र लो भाइ हो म त त्यही भन्न चाहन्छु कि यही सल्लाह दिन चाहन्छु कि कसरी हुन्छ यो यसलाई हामीले अगाडि बढायो एउटा मिटिङले हुन्न है आज मेमाको पनि त हजुरले सुनिराख्नु भएको छ यो आन्तरिक पार्टी र सर गरौँले कतिवटा मिटिङ भइसक्यो अझै त पक्का हुन सकिसकेको छैन अझै कति कुरो आउन रहिरहेको छौँ हाम्रो पनि साथीभाइमा कसै कसैको विचार नमिल्ला नि अब यहाँकाको मिल्ला छिङमाईको नमिल्ला फुकेटकाको नमिल्ला तर पनि दुई पार्टीको मिल्यो भने त अर्को पार्टीलाई आइरह्यो राम्रोसँग ल्याएर फेरि समावेश गरेर हामीले यो कुरा सर्जाउन सकिन्छ तर हामी पुग्ने चाहिँ होइन बहुत दुःख लाग्छ हामीलाई किन जे भए पनि हामी त आखिर हाम्रो मूल कहाँ हो म्यामा जो हो नि हामी सबै मूल म्यामाका हौँ र हामी मूलमा आउँदाखेरि उहाँबाट यहाँहरूले हजुरले गरेको राम्रो पनि हामीलाई जो मिल्छ र नराम्रो गरे पनि ए तिमीहरूका मान्छेहरू के गरेका छन् भनेर उहीँ बर्मामै जानु भएको छ र यहाँ त अब यहाँको एम्बासीले बुझ्छ अरूले त जान्दैन नि र कसरी हुन्छ सागरजी यहाँ अब ब्याङ्ककमा सागरजी हुनुहुन्छ हजुर छेउमाइमा हुनुहुन्छ अब फुकेटमा कोही हुनुहोला कति मिलेर राम्रो तरिकाले यसलाई सुल्झाएर लैजाउँ अब हामी आएको पनि एउटा उद्देश्य पूर्ति भयो भने हामी बुझ्नुहुन्छ गर्थ्यौँ केही गर्नु सकेन भने एकतिर एकतिर तान्छन् भन्ने जस्तो मैले अस्ति पनि भन्दै थिएँ हामीलेमा कि टिएनएले पनि कोही कुछ घटा हाम्रो बिमा पुगेर घटाएर कसरी जुट्न सक्छ मेरो यति यो नभए हुन्न ऊ नभए हुन्न भनेर उसले पनि भन्न पाउनु गर्दाखेरि यदि जुट्न खोज्छ भने होइन उसलाई पनि हामीले सम्झाउँछौँ सम्झाइसकेर र हजुरको पनि मिलेर जुटेर यो कार्यलाई अगाडि बढाउँ भन्दै मेरो शब्द चाहिँ यही हो आखिर सङ्गठन है त्यही त अब समयलाई नै कदर गर्थ्यो नि अब समयलाई नै यसो कदर गर्दै अब तपाईँहरूले भने जस्तै अब एउटा व्यक्ति एउटै संस्थाको सदस्य हुनुपर्छ भन्ने छैन त्यसो हुँदाखेरि अब अघि उहाँ गङ्गारामजीले पनि भनेर जानुभयो अब सल्लाह गर्दै जाउँ गर्ने कुरा गर्दै गऱ्यो अनि आस्ते आस्ते सङ्गठनमा आइहाल्छ अब हुन पनि अब बुकेटमा जहाँ पनि दाजुभाइहरू सबै टिएनएमा काम गरिरहेका छन् त्यसमा तपाईँहरू ढुक्क भएर फर्किनुहोस् तपाईँहरू आउनुभयो दर्शनमा खुसी लाग्यो अब हामीले चाहिँ अब आश्वासन अगाडि पनि मिलेरै काम गर्छौँ अब हामीहरू अब यो अब नेवागीमा गोर्खा उसको रजिस्टर गरेर जाँदै गर्छ यहाँका दाजुभाइहरू टिएनए केही हुन् यहाँ पनि काम गर्दै गर्छ यसमा तपाईँहरूले दुई मन नराख्नुहोस् सबै राम्रै हुन्छ त्यो भावनाको नेपालीले नेपाली नबोले नेपाली भाषा कसलाई गाउँमा चाहिँ चुनौ नियममा राहिता सैतान सौलो अलौलो खेरे नेमा बिमा बर्खा लिनेमा खाइमाफै हो चुनौ आलौँ आनेरी लेखो पछ्या टिभी सिने बेबा चुनौ नेमा बिहा लुटुरे आलौँ अकु चुनौ अतै उखराई असासी रेफे चाम्पे नायका रे अकु तारे चुनौ कम्पी बने अकौँ लौँ मोनो एउटा चुनौ अछेङ लौ मेराम चुनौ दिने छैन कि भावे या नपटे बिमा चुनौ जमा विपा गोर्खा लिने सिओ हो चुनौ मकाउ मनिए रे बाबु महौ लौने रे महौदा लौने मनिए बाबु प्राइटा सैटा हो छे काम लौसाउँ दुई आए नौ टुकुमा
ဒီကောင်ဟိုကျွန်တော်ခုနကကိုဂျွန်နီပြောတဲ့စကားကိုကျွန်တော်နည်းနည်းလေးဆက်ပြီးမှပြောသွားခြင်းနဲ့အပိုင်းလေးရှိတယ်ကျွန်တော်တို့ဒီအဲ့လိုပြောတဲ့အပိုင်းမှာကျွန်တော်အဲ့လိုသဘောအနေနဲ့ပြောတာနော်ဘာမှမလွယ်ဘူးမပြောဘူးတထောင်ရှိရာ90နှစ်ခုနဲ့မြန်မာနိုင်ငံရဲ့ဥပဒေမှာပုံနာရှန်တယုတ်ဒီစုဒီရှောလို့ခေါ်တာပေါ့နော်ဂေါ်ခါဆိုပြီးမှ ယူနယ်စုလေးခုယူနယ်စုလေးခုကိုတိုင်းရင်းသားများပြင်ဆင်မှာထည့်ခဲ့ပြီးပြင်ဆင်ရေးသားခဲ့ပြီးတော့ဒါကျွန်တော်တရားစီရင်ခုပေါ်ပြီးမှပြောချင်တယ်အဲ့ဒီအချိန်မှာရှိခဲ့တဲ့အချိန်မှာပင်လုံစာပြုတ်ချုပ်စုကံဒီ94 လောက်တဲ့အချိန်မှာသူတို့ရဲ့ဥမာချင်းပြည်နယ်ရောက်ပြီဆိုချင်းတိုင်းရင်းသားတွေဆိုတော့ကချင်းဆိုကချင်းနေစီတော့အားဖြင့်ချင်းနဲ့ဘယ်လိုလုပ်ချင်းနဲ့ဘူကြောင့်ဆန်းဒီလိုပြောတယ်မင်းတို့ကပူပေါင်းမှလားကွဲမှလားတောင်တန်းဒေသနဲ့မြေပြင်ဒေသဘယ်လိုလုပ်ကြမှလဲဆိုတဲ့အပိုင်းနဲ့ပတ်သက်ပြီးဆွေးနွေးတော့ကျွန်တော်တို့ကော်ခါလူမျိုးတွေ့တယ်ကော်ခါလူမျိုးတွေကလည်းကျွန်တော်ရုပ်ပြည်ပြည်တ
ແລະລູກປົງຕານແລະລູກປົງແລະແມ່ນຍາມແລະແມ່ນຍາມເດີ້ເພິ່ນເຊື່ອມຸດີແຕ່ທີ່ເຂົ້າກາຍແນ່ຫາຍຊິເອີ້ລາໂອຈົນເຮົາເອີ້ລົງວ່າຊິເກແລະຄິດກາລະອັນນີ້ຫາຍຍາມນາຍງານໂຫຍ້ຫນີຖ່າຍລະກໍຄາຢູ່ວ່າຕົງຢູ່ຕົງຊານາອັນນີ້ວ່າລະຊິບໍ່ຫຍັງອັນນີ້ແນ່ວ່າແນ່ຈົນເຮົາຊິຕັກກັນນີ້ວ່າລະອາຈານໃສ່ຢູ່ມື້ນີ້ຍິຄັນກ້ານແນ່ສຸດແຕ່ນີ້ວ່າ
ပြောမယ်ဆိုရင်တော့ဖိလေးကြွားလို့ဆိုတဲ့စိတ်ခါရှိပြီးသားပဲ။အဲ့
เออปิโลเล่าย่าแม้โหโล่เล่าย่าแม้สู่อ่ะปงตังกั่วแต่แท้อะปูซูดาจนเราอ่ะลุงเนี่ยสู่เราล้างสู่เนี่ยเพิ่นไปเอากูดีลุงเนี่ยดิอะกูเล่าหนีได้หาเลยสู่อะเยเช่นบ้านนี่ไปจริงๆไปกิษาดิไปอะเนี่ยจนเราย้อนเสียอะเป็ดก็ไม่เนี่ยเนาะกูตะเนี่ยอะมากูสากรเนี่ยปะแต่มาแล้วกูเปล่าได้สปีชดิแม้มาบีฟอร์กอร์คาเนี่ยปะแต่กูตุเปล่าว่าล่ะตะเกียงจะเต็งท่าหรอกก็ได้แล้วอะซีไว้หลุย้อนเสียแม้มากูเนาะแม้มาบีฟอร์
ကျွန်တော်လက်ခုပ်တီးတီးချင်းချင်းဆက်ပါတော့အဲ့တော့ကျွန်တော်ကတော့ជីជူးတဲ့နဲ့ဆိုရင်အကုန်လုံးပွင့်လဲជីជူးတယ်တင်းတစ်ခုလုံးជីជူးတယ်ပုဂ္ဂိုလ်ကြီးအာဃာတမထာဘူးဟိုကတင်းဆိုတဲ့ဟာရှိဘူးဝေးဆိုတဲ့ဟာကိုဝင်သွားတယ်အဲ့အတွက်အခုလက်ရှိမှာကျွန်တော်တို့လာတာဖေ့စ်ဘွတ်စာမျက်နှာတွေကတစ်ဆင့်အချောင်းမြန်မာနိုင်ငံရဲ့ပြောတဲ့ဟိုစကားတွေတစ်ဆင့်ဖုန်းကနေတစ်ဆ
sini biar ngaruh belajar logo korea sudah kuala halah dan dia tweet tu sekali si kong si lagi tapi me aku cenderung ni tweet semua macam lo alung ah ni sini sini ni tu dua main dulu cenderung mula ni alung di cenderung ye ni aku tadami iba alung eh tu aja cenderung ah pilih lah kira jangan yang mana macam tu cenderung yang mana dia ni kata ni cenderung si berbagai si mana no eh tu aja Kubik kong mungkin bilang ni macam orang tua, tua cene, atau tua cene lanjut, pinai mungkin lanjut orang ni, jangan bima, dia bi, bau mesi mewah, luch cene dia luch cene sudah orang tua bagai ni, bukan? Jauh dah macam, oh pinai ni, jauh ni, tersenggang tersenggang, bi pinai ni, cuma orang tua bukan pinai ni, sudah, angin tu boleh kuai lah, jangan, kubik kuai lah, kata tu, sedih lah, angin tu boleh kuai lah. เอ็นมีโอเชนเอ็นมีโอมาพิเศษที่ตะคุบะเจ้าหน้าที่นะคนเราก็การเราไปที่นี่ได้ว่าสุดเลยอะไรที่เพื่อนปะปัญญาก็ยังไม่ชีวะน้าแม่ปัญญาตะคุบะเจ้าหน้าที่ก็สิทธิ์จะตกไปยังชีวะเจ้าหน้ารู้ก่อนค่าสิทธิ์จะตกแต่แกชีวะเนี่ยมันนั่งงานมาตายยังได้ว่าขนาดแบบเดียวกันเจ้าหน้าอุบลยานั่งงานได้พิธาเรื่องคนยิ่งโอ้อาลุงอาลุงอาลุงเจ้าหน้ารู้สิทธิ์ชีวิตจ้ะกาวเวนเนี่ยสองสองสิทธิ์ได้ชีวิตจ้ะเอ็ดตัวจ้ะ จนเราดูดิแต่ช่องนั้นสกัดมีมาตัวนี้เลยก็ถ้าสิจันเนี่ยตัวนี้เลชี่จันเราดูให้นายงานมาที่นี่ไปไหมเลยดีโลฮัลโหลยังไงโลกีเลยจันเราดูมีมาหนึ่งงานด้วยให้นายงานด้วยดูได้ยี่ด้วยชาลุยด้วยด้วยโลกีเลยมาพอร์กอร์ชาลุยเนี่ยโอ้จันเราจะให้ในตะคุเลยจันจิ้วโลเลยตะคุเลยอะไรเนี่ยมาพิพากษาเคลียร์อะไรก่อนนายงานด้วยเนาะเจสุนี่ให้จังหวะ अब बनाउने विधान छ किन त्यो विधान त हामीले गराएको हो नि त
अब टीएनए बडा हामी अलग हुनु पर्यो त्यहाँ नेर
अब त्यो अनर दिना के ठाइबेस मेमा अपन गोरखा भने वहाले पनि त्यसमा मिस अन्डरस्ट्यान्डिङ गर्नु वहाले बुझ्दिनु भएन हामीले एक्सप्लेन गरिमु उहाँहरुलाई र अहिले के हुन्छ भन्दाखेरि हामीले चाहिँ मेमा अपन गोरखा राखेको कारण चाहिँ हामीले बर्माको लागि हाम्रो फ्युचरको लागि हाम्रो जस्तो कि रोहिंजा जस्तो बोर्डमा टिम पक्न नहुस् यताबाट नि हान्दैछ उताबाट नि हान्ने नहुस् फ्युचरमा भनेर हामीले त्यो क्यारियर त्यसको लागि हामीले गरेको हामीले कुनै अब नेपालमा अब तपाईँलाई सिम्पल कुरा बताउँछु नेपालमा आज बर्माकै मान्छेले नेपालमा गाउँ बनाइदिन्छन् एउटा नेपालमा बर्मामा नामथोम पानी बाढी हुँदाखेरि के गर्यो मेन्दमी युवामा मात्रै गएर दान गर्यो नेपालमा हुँदाखेरि हामी पनि लाग्यो सहयोग एउटा मानव ह्युमेनिटीको तरिकाले हामी पनि लाग्यो फन्डरेजिङ गर्यो बर्मालाई हुँदा कहाँ गऱ्यो गरेन बर्मालाई हुँदाखेरि हामीलाई के गर्यो भन्दाखेरि करबीमा उठाएको पैसा दैन गर्दै किएनले नि करबीमा त गर्दै फुकेटमा धम्की दिए फुकेटमा हाम्रो ड्याङ लिम्बुजीबाट गर्नुहोस् यहाँ प्रब्लम केही भयो भने म चाहिँ यहाँनिर यो विषयमा बर्माको लागि तपाईँहरूले उठाउनुहोस् हाम्रो नेबरिङ कान्ट्री हो उहाँ चाहिँ थाईको नागरिकता हो नि उहाँ चाहिँ थाईको नागरिकता उहाँ प्योरले सपोर्ट गर्दाखेरि हामीलाई त्यहाँ चन्दा उठाउनु मिलेको होइन अब यहाँनिर हामी यो झन्डा भएको लाउँदा हिँड्दाखेरि यो टी सर्ट तिम्रोलाई पक्रिन्छ यसमा अमेरिकनको भएको भए त पक्रिँदैन यो लाउँदाखेरि हामी त हामी मातृभूमिलाई त माया गर्छौँ नि हामीले होइन हामी नेपाललाई पनि हामीले हेल्प गर्दैनौँ हामी नेपाललाई पनि माया गर्छौँ परि आउँदा हामी नेपालको लागि पनि छौँ जातियाको तरफबाट होइन उहाँहरूको उर्दो छ अलिकति विचार अब तपाईँहरूले भन्नुभयो सँगै मिलेर जाऊँ भन्दाखेरि उहाँहरूले विधान नै चेन्ज गर्नुहुन्न होइन त्यो यहाँ सुन्नुहोस् तपाईँलाई म एउटा कुरा भनिदिन्छु नारायणजी तपाईँहरू पनि मिटिङ अस्ति देख्नुभयो होला त्यहाँनिर एउटै मान्छेको पावर छ बिटुवा समाखोम थाई नेपाल छ थाई भाषाले तपाईँले बुझ्नु भयो नि समाखोम थाई नेपाल समाखोम भनेको यो अब थाई नेपाली सङ्घ नि अब हाम्रो त नेमा रूपा गोर्खा हो नि अब एउटै भएर जाने कस्तो जाने यो सङ्घ चाहिँ कस्तो भन्नुहुन्छ भने उहाँ बर्मामा केन्द्र भए जस्तै यो सङ्घ हामीलाई चाहिन्छ यहाँ हाम्रा पिलोके हाम्रा स्थायी रूपमा यहाँ बस्ने दाजुभाइको लागि यो सङ्घ चाहिन्छ तर हामीले यहाँ स्थायी रूपमा बस्ने आज पोलिसी बिग्रेर बर्माका सबै फर्क्यो भने हामी भोलि एकैछिन भाइ एकैछिन ल यसरी हाम्रो भिडियो हुन्न म हजुरलाई एउटा सोध्नु माग्छु र हजुरले नै हामीलाई दिनुहोस् किन अघि नै हाम्रो अध्यक्षजीको भाषणमा पहिल्यै पनि थियो हामीहरू चाहिँ जुटेर मिलेर सङ्गठन भएर नै हामीले काम गर्नुपर्छ कुन तरिकाले हाम्रो मिल्ने अनि अर्को चरण डो जेनेर भइपयो भारत रोसी टिएनएका चनरो सा चनरोले मसाइमुलो डलोले मिलाओ चनरो हालोले डलो मिलाओ टिएनएया डो आटे टिएनएमा फेटे चेतना फेट लो आटे अपुनी अकोनो हा चनरो लौने जाबे लौले लौले अना पीदो बिले चेतना होटा दाबेमे चनरो दी नेशनलिटी खान यु दी खान यु ना हा गा टु फेटे मेरो क्वेसनको त आएन नि कसरी हामी मिल्ने यसको आन्सर चाहिँ यस्तो छ कि हजुर हजुर कसरी मिल्ने होइन बाउको काम पनि गर्ने बाउको काम छोराको काम पनि गर्ने बुढाको काम पनि गर्ने अब बुढी अब यहाँको भयो अब बुढो बाउ भयो अब छोरो एउटो भएपछि बेला बेला बाउको कर्तव्य परेर आउँदा छोरो भएर काम गर्ने जब चाहिँ बुढीको बुढो हुनुपर्ने जग्गामा बुढीको हकमा बोल्नु पर्दाखेरि बुढो भएर बोल्ने त्यसरी हामीले टिएनएमा पनि हाम्रो काम गर्ने हाम्रो मेमा विभाग गोर्खामा पनि काम गर्ने सल्युसन त खत्तम छ
अघि नै हाम्रो सुरुमै हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ हामी मिलेर संगठन भएर हामीले गर्छौँ नि अहिले तपाईँहरूले भन्नुभयो उनीहरू व्यवस्था उनीहरू जान्छ हाम्रो त्यो होइन होइन त्यस्तो तरिकाले भन्नु अब यो अब असी यौँ भनेर यहाँ एउटा संस्था बन्छ हो कि होइन उहाँसित मतलब भएन नि अब संस्थागत पनि घुसेको छैन अब उहाँको विभागीय पनि छैन भनेपछि उहाँसित मतलब भएन नि उपमा है सुन्नुहोस् एकैछिन ल एकैछिन तपाईँहरूले फेरि भन्नुहोला भन्नुहोला नि फेरि भन्नुहोला अघि नै तपाईँहरूले भनेको कुरो नि अघि उहाँ चन्दा उठाउनु जानुभयो दुईवटा उत्यो भयो कि भएन दुईवटा उत्यो भयो नि अब दुईवटा सङ्घ गयो दुई मत गएर जानुभयो नि त्यस्तो हुन्छ भनेर त्यस्तो नहुनुको लागि हामीले अखिल देशीय गोर्खा हिन्दू धार्मिक सङ्घले चाहिँ हजुरलाई के चाहिँ हामीले आइडिया दिन्छौँ त्यो टिएनए भनेको तपाईँहरू नै हो 90% मेन्माका छन् अहिले हामीले त्यहाँ देख्यौँ अस्ति इन्ट्रो गर्दाखेरि देख्यौँ सबै चिन्यौँ दुईजना एउटा नेपालका एकजना रहेछन् इन्डियादेखि आएका एकजना रहेछ दुईजना अनि यहाँ बासी अध्यक्षजी हुनुहुँदो रहेछ अनि अर्का एकजना सामाजिक यहाँ थाईवासी चारजना मात्रै हुनुहुन्छ सुन्नुभयो अरू सबै हाम्रो मेन्माका हुनुहुन्छ र हामीले
राम्रो दिले विशाल राख्नु पहिला भएको भइगयो नि भएकोले हामीले कुटाउने भने चाहिँ त हुन्न कुटायो भने गनाउँछ भन्छ त्यो गनाउनेले हामी त्यो नजाउँ नि अहिले हाम्रो भविष्यमा चाहिँ कसो गर्ने के गर्ने कसरी हामी एउटा भएर हामीले काम गर्ने अलि मैले देखेको देखिरहेको छु हजुर अलिक दिनमा एक साल दुई साल तिन साल चार सालमा त्यो तिनीहानी तिनीहानी तिनीहानीमा सबै तपाईँहरू नै हुनुहुन्छ मेना पिपा गोर्खा नै हुनुहुन्छ हजुर कति दिन गएर आएर गर्न सक्छ नि र त्यसरी कसले आएर गर्ने र हामीले चाहिँ सोच्यौँ होला यो हामीले चाहिँ हाम्रो गोर्खा एकैचोटि नै एकैछिन हाम्रो अलिकति हामी सुन्नुहोस् न हाम्रो सल्लाह नि हाम्रो सल्लाह यही गर्नुपर्छ भने हामी निर्णय गर्ने पनि आएको होइन हामी चाहिँ खालि सल्लाह दिनु आएको हो नि अखिल महादेशीय गोर्खा दार्जिलिङसँग त्यहाँ सल्लाह दिनु आएको हो केही निर्णय यसले गर्दैन हजुरले मानिदिनु भयो हाम्रो पिताहरू आए हाम्रो देशदेखि भनेर पनि राम्रो हो हजुरलाई अप्ठ्यारो पर्छ र हजुर मान्नु भएन भने पनि हामीले केही हाम्रो केही लाग्दैन हामीलाई चाहिँ जबरजस्ती चाहिँ छैन है जबरजस्ती चाहिँ छँदै छैन भनिसक्यौँ पहिले हामीले उहाँले पनि भन्नुभएको जबरजस्ती छैन र अब टिआनए भनेर बनिहाल्यो त्यो टिआनए बनाएको पनि तपाईँ अघि भन्नुभयो उहाँहरूले भएन तर त्यहाँ दिँदाखेरि त भोट हालेर बन्ने होला यत्तिकै त बन्दैन होला त्यो टिआनएसँग मिटिङमा मैले पनि भाषण गरेँ र जब त्यहाँ सल्लाह हुँदाखेरि सबै फुकेका कहाँ कमडाभित्र गएर नाम त्यतिखेर थिएन को गयो भन्दा हाम्रै घरमा केटा घरमाबाट आएको गएँ भित्र गएँ थाई भाइ सिक्ने गएँ अब अलि गएर सबै गएर निक्लेर आउँदाखेरि त्यो यो नाम पास भयो भने भित्र गएर पास भएको नाम हो त्यो कोही अरू कोही धेरै हाम्रै उही नेमाका त्यो चाहिँ गल्ती भयो होला सायद नि अब कसैले भन्दा एक दुईजनाको मिल्दैन होला कस्तो तरिकाले हामी जाने होइन त्यस्तो होइन होइन मैले सब त्यो भाइहरूलाई भने हजुरहरूलाई मैले मनमा तत्व पनि राखेको छु म सबै कुराको अथवा हजुरहरूले माग्नुभएको कुरा म छोड्छु र सबैमा टिएनए चाहिँ हामीलाई चाहिन्छ भनेर यहाँ अब धेरै यहाँ पिलुके भइसकेका छन् होइन त्यो फाइदाको बात नगर न भाइ सुन न एकछिन कुरा गर्दाखेरि कुरा विचार गरेर गर्नु टिएनए बनाउँदाखेरि हाम्रा दाजुभाइहरू यहाँ पिलुके धेरै भइसके अब भविष्यमा पनि यहाँ चिचोमिचो धेरै हुन्छ भन्दाखेरि बनाइयो यहाँकै लागि त्यतिखेर हामीहरू सबै मिलेर साथ दिए अनि हाम्रो अब विचार हेर्दै जाँदाखेरि अझै विशाल हुँदै गयो अब के प्रब्लम देखियो अनि हाम्रो जातीय बर्माकोलाई अनि अब हाम्रो नेपालीहरूले जति गरे नि अब यो बर्मा सरकारलाई हाम्रोमा भविष्यमा क्रेडिट जान्न नाम जान्न भविष्यमा केही त हाम्रो जेनेरेसनले अब गरेन भने कसले गर्छ त यस्ता कुरा हुँदाखेरि चाहिँ यसरी यो खडा भयो यहाँ अब गङ्गारामजीले भन्नुभयो हिजोको अथवा हिजो अस्ति हाम्रो कम्पिटिङ चलिराखेको छ तर यसमा के को रिजल्ट आयो भने हाम्रो साथीहरूलाई पनि मौका पर्दाखेरि हामी भन्ने र आउँछ पनि तर सबैलाई थाहा छ म त टिमको निमित्त गएको थिएन पर्सनल गएको यहाँ सबै तपाईँहरूलाई पनि थाहा छ र हाम्रा जति भाइहरू आएको थियो उहाँहरूको मर्जीले पनि आएका थिए त्यो क्लियर छ जति हामीले बुझ्दाखेरि अब अघि यहाँनिर नामको कुरा आयो यहाँनिर नाम साट्नलाई मान्दैनौँ भनेर भन्ने साथीभाइहरूले पनि भन्नुभयो र यिनै कुरामा छलफल गरेर जो त्यहाँ मौजुद थियो त्यसलाई थाहा छ कति कुरा मैले चाहिँ गरेर डिस्कस गरेँ के भने भन्ने कुरा गर्दाखेरि त्यसमा डिएनएले नाम पनि कम्प्रोमाइज गर्छु भनेर सबैको अघि प्रमिस गरिसकेको छ नम्बर टे नामको चिन्ता नै नम्बर दुई अनि अर्को कुरा उनीहरूले के भनेछ भने एउटा विभागीय तपाईँहरूले लिनुहुन्छ र सम्हाल्नुहुन्छ भने बजेट दिने हामीहरू तपाईँहरूले जे काम गर्नुहुन्छ टाइमदालाई गर्नुहुन्छ कसलाई गर्नुहुन्छ कि अहिलेको कामलाई नरोक्नु त्यसलाई अघि बढाउनुहोस् त्यसमा ब्याक सपोर्ट हामीहरू गर्छु त्यो पनि उहाँहरूको प्रमिस भयो अनि अर्को कुरा यदि कुनै यो सरकारी विभागीय त्यो आइल्यान्ड समस्यादेखि पनि केही परि आएर तपाईँहरूकोमा समस्या छ भने पनि त्यसको लागि पनि हामीहरू स्वयं तपाईँहरूलाई मद्दत गर्नमा पनि
तयारी हुन्छ भने अब यो सबैलाई साक्षी राखेर गरेको कुरा हुँदा खेरि त्यहाँ बढी चाहिँ उनीहरुले पनि तपाईहरु जानेबित्तिकै छलफल गर्छन् त्यहाँ बढी ल्याउनेर हुन्छन् जस्तो चाहिँ नि अलिकति लागेन किन सबैको तपाईहरुको एमओयु को नाताले पनि त्यसलाई चाहिँ रेस्पेक्ट गर्छन् जस्तो लाग्यो त्यो चाहिँ उहाँदेखि उनीहरुको प्रमिस हो कति हामीले निचोड गर्दा खेरि र उहाँहरुले भन्नुभयो तपाईहरुको सबै साथीहरु मध्ये सबै जति नै हामी बसेर यो विधानलाई कहाँनिर के चाहिँ नि उद्देश्य गर्ने चेन्ज गर्ने तिनी कुराहरू पनि हामी बस्नुपर्छ भनेर भन्नुभएको छ सुरुदेखि नै गुरुजीहरूले भनिराख्नु भएको छ मरोको जमी भर्दाखेरि पनि एकखेप मरोको जमीले प्राइभेटली गुरुजीलाई भेटेको कमले लगभग एक साल उत्तर भयो र त्यहाँपछि पनि हाम्रो पटक पटक टमटममा जहिले जहाँनिर भेट्दाखेरि पनि यो विधान कसको हो र यो विधान त तिमी हामीले बनाएको विधान हो र तिमी हामी आएर यहाँनिर काम गरिसक्दाखेरि त एउटा स्ट्रङ सपोर्ट ल्यायो भने त यो त चेन्ज गर्दा हुन्छ यो विधान यही छ यो विधान यस्तै जानुपर्छ भनेर हामीले भनिएको छैन विधानमा पनि कुराहरू छ हाम्रो कमीहरूलाई पनि हामी मान्छौँ र त्यसलाई पनि हामीले चाहिँ मिलेर उद्देश्य गरौँला भन्ने कुरा चाहिँ त्यो भयो त्यो चाहिँ मिटिङ बढी मिलेको कुरा साथीहरूलाई मैले सुनाइदिएको अब त्यसमा त अब शेष विधान कसरी गर्ने भन्ने कुरामा त अब सबैको साथीहरूको मन्जुर र त्यसमा जान्छ तपाईँहरू चाहिँ मलाई आन्सर मागिसकेका थिए अब तपाईँ हुनुहुन्छ अब कार्य गर्दाखेरि के हुन्छ भने अब जस्तै जे भए पनि हाम्रो मुख अलिकति भिन्दै छ तर धेरैजसो मुमा चाहिँ नि अब सचिव आएको छ भनेपछि भनेर भन्छ र मैले त्यहीँ तपाईँहरूको सामान भने म सचिव बनेर आए तापनि म टिमको त्यसदेखि आएको छैन गर्दाखेरि मैले यो केही आन्सर दिन पनि सक्दिनँ र हाम्रा भाइहरू दाजुहरूसित म सल्लाह गर्छु र त्यसको चाहिँ के हुन्छ बल्ल हामीहरू चाहिँ आन्सर दिन्छौँ भन्दाखेरि चार तारिक पाँच तारिक भनेर चार पाँच तारिकमा पनि हुन सक्दैन यो कुरा जब हामीहरूसितबाट एउटा आन्सर आउँछ हामीहरू भेट्ने दिनलाई फेस गरेर त्यो विधानलाई चेन्ज गर्छौँ भनेर भन्यो सो उनीहरूले नाममा पनि कम्प्रोमाइज गर्नलाई रेडी विधानलाई पनि चेन्ज गर्न रेडी र अनि मेमाभिभ भन्ने नामलाई त छुँदै छुन्नौँ भन्ने प्रमिस गर्दाखेरि यतिमा चाहिँ नि व्यक्तिगत पर्सनल मलाई फिल लाग्यो कि हामी सँगै गर्ने भने अझ स्ट्रङ हुन्छ भन्ने मेरो व्यक्तिगत हो है अनि अब साथीभाइ हिजोको कुरामा हिजो उहाँहरूले के माग्नुभयो किन हामीले के दिएन भने जस्तो प्रकारले टिएनएले सम्बन्ध हामी सबै पनि र टिएनए पढ्न गर्दाखेरि गल्ती गरेको कुरा हामी दाजुभाइ सबैले गल्ती गर्छौँ किन हामी सबै नेपालीको सबै धेरै धेरै त्यत्रो गल्ती गरेर हामीले पुष्टिलाई ठाउँले नगरेर हामी त तर सबैले पुष्टि गरेर दिनमा खोजेको धेरै थिएन नेपाली मात्रै भन्ने हाम्रो आज पुष्टि राम्रो हुँदाखेरि पुष्टि राम्रो हुन्छ त्यो हामी दाजुभाइ सबैले गल्ती गरेर टिएनएलाई हामीले आफै गराएका हौँ त्यस्तै गल्ती नहोस् भने हिजो त्यस्तै गल्ती नहोस् भने हिजो हामीले आफै दिनु सक्दैनौँ किन हामी दाजुभाइको रेस्पेक्ट छ हामी दाजुभाइको सल्लाह चाहिन्छ भनेर हामीले आज यहाँ ठुला मान्छे सबैको जोडमा हामी दाजुभाइ सल्लाह गरेको हो भन्दाखेरि चाहिँ हाम्रो यो कुरा कसरी मिलाउँ त्यो सुन्नुभयो यहाँ त कसरी आएछ जस्तै बगाजाले लेसी भन्नुभएको थियो जस्तै आफै आएको छ अब जुन तरपट्टि कस्तो चाहन्छ कसरी मिलेर जाने हामी भनेर म चाहिँ मिलेर जाने भन्दाखेरि अहिले नै म निर्णय गरेर हुन्न होइन हाम्रो टिममा हुँदाखेरि स्टेप बाई स्टेप हामी सल्लाह गरौँला भाइ यो विषयमा होइन थ्याङ्क यू भाइहरूले पनि हिजो अच्छे दिएन धेरै धन्यवाद राम्रो गऱ्यो होइन हामी स्टेप बाई स्टेप सबै हामी सल्लाह गरौँला हामी छँदैछौँ टिएनए छँदैछ मेमा पनि छँदैछ हामी कसरी गर्ने भन्ने कुरा छलफल गरौँला र फेरि पनि मैले सबैलाई पूर्ण अभिवादन गर्न चाहन्छु र हामी कुरा जति तन्कायो रबर जति त्यति तन्किन्छ तन्काएका छैनौँ हामीले हामी निचोडमा जाँदैछौँ र जसले जे कुरा बोल्नुभयो जति बोल्नुभयो म सबैका कुरा सुने तर नमिल्ने भन्ने शब्द कसैको मुखबाट पनि आएन मलाई खुसी लाग्यो नमिल्ने भन्ने शब्द चाहिँ आएन मिल्नेमै छ तर मिल्ने कसरी भन्ने कुरा मात्रै हामी यहाँ खोज्दैछौँ नि र नम्बर एक एकजना भाइले भन्नुभएको थियो हामीलाई काम गर्दाखेरि टिएनएमा चिठी चढाएर अनुमति मिलेर मात्रै गर्नुपर्दा हामी छट्ट छिटो गर्नुपर्ने हुँदाखेरि नि हामीलाई अप्ठ्यारो पर्यो त्यो कुरा हामी अहिले सुल्झाइदिन्छौँ बुझ्नुभयो जुनै शाखाले काम गर्दा पनि केन्द्रलाई जानकारी दिनुपर्छ बुझ्नुभयो अनुमति लिन पर्दैन यो उनीहरूको केही
हाम्रो जन्ममा छ हाम्रा शाखा छन् खुलमखुला गर्न दिन्छम तर तिनीहरूले समस्या मिलाउन पनि उनीहरूको हक हामी जान्न मिलाउन सबैतिर गएर कहाँ गर्न सकिन्छ हेर्नुस् उनले मिलाऊ मिलाउन मिलाउँदै समस्या भयो सकेन चर्क्यो कुट्यो दुई बाटी भयो त्यहीँभित्र पनि बल्ल केन्द्रमा आइपुग्ने कुरा हुन्छ अझ उपशाखाले मिलाउँछ उपशाखालाई उपशाखाको गर्ने हक छ उपशाखाले सकेन भने बल्ल शाखामा आउँछ र शाखाले नसके केन्द्रमा आउँछ त्यस्तो तिमीलाई एउटा बिमारीलाई दबाई गर्न पऱ्यो त्यसलाई केही गर्न पऱ्यो तिमीले टिएनएसित छिटी चढाएर गरिराख्नु सक्नु पर्दैन तिमीले गरिसकेपछि जानकारी देऊ तिमीहरूको रेकर्ड रहन्छ त्यहीमा एकैछिन नबोलिदिनुहोस् प्लिज अनि नम्बर एक त्यहीमा तपाईँले के गर्नुहोस् भन्नुहुन्छ भने त्यो कुरा उनीहरूलाई केही फरक छ भने हामी त्यहाँ बताउँछौँ है अच्छा अर्को कुरा यहाँ अलिकति आरोप जस्तो कुरा आएको थियो म दुईतिर बोल्नु पर्छ कि हामी चाहिँ एउटा भएपछि नि टिएनएले गएर अम्योदमी युवामा मात्रै गएर काम गरेर आए अन्त केही गरेनन् भन्ने कुरा गलत छ हामीले केन्द्रको सचिवलाई लिएर गएर कलेमियोको नेपालीलाई गरेर फाल्टु उनीहरूले अझै म्यानमारमा पनि गरे र त्यसमा हामी केन्द्र जाँदा पनि पहिला गएर हाम्रा नेपालीलाई दिनुभन्दा सरकारी कोषमा पहिला हामीले दान गऱ्यौँ र बल्ल नेपालीलाई दिउँ देशको परिस्थिति छ भाइ अब तिमीहरू पनि आउँछौ भनेर हामी कलेमियोमा कुरा गरेका थियौँ हामीले कुरा गरेर हामी पनि आयौँ टिएनए पनि आउँदैछ हाम्रो मेम्बर पिफा भाइया पनि आउँदैछ अब भाइहरू जानुभयो अब आफ्नो तरिकाले गर्नुभयो पछि आएर हामीसँग भेटघाट गर्नुभयो अथवा हजुरहरू कलेमियो जानुभयो भन्न खोजेको मैले किनभने तपाईँहरूको अलिकति त्यसमा किन गल्ती नभए गल्ती मैले गल्ती बताउन खोजेको होइन कि तपाईँहरूले थोरै गएर हाम्रा नेपाली भाइले पनि दिएको भए अब तपाईँहरूलाई के भन्छन् भने कलेमियोका भाइले उपमा भन्न खोजेको भनेका छैन नै भन्न दिन्नौँ नि हामीले कुरो बुझ्नुभयो दोष ल्याउने एउटा दुइटा फटाले के लाग्छ भने मेमा गोर्खा आए बर्मालाई मात्र गरेका यिनलाई के चाहिएको हामीलाई सहयोग गरेन यिनले के को सहयोगले गरेका के मतलब हो यिनले के खोजेका भन्नु लाउँछ राम्रो काम गर्नेलाई दोष आउँछ हजुर दोषका बारेमा हामी पिछे जानु आउँछ दोष काम गर्दै जानुपर्छ हेर्नुहोस् उपमा एउटा भन्ने हो नि दोषका बारेमा चाहिँ धेरै हामी विचार गरेका छौँ बिहोरेका छौँ म भन्न चाहन्छु राम्रो कुरा गर्नुभएको छ म्यानमारको पोलिसी बचाउने काम गर्नुपर्छ हामीले एउटो जनतालाई मलम लाउने काम गरेछौँ भने तपाईँले देशप्रतिबाट केही काम गर्नुपर्छ नि अच्छा उद्देश्य यही हो धेरैजनाले भनेपछि मैले सही गर्दैछु नि मैले यहाँ रात रातो जिउ बदलुङ्ला छु सबैले सेतो भन्यो भने मैले एकपालि घोप्टो परेको छ कतै सेतो पो लागेछ कि कतै मैले हेर्न भएको छ मैले जिउ नै लागेको मैले जबरजस्ती गर्न पाएको सबैले सेतो लागेको छ भनेछ भने आफूले घोप्टो परेर हेर्न पऱ्यो प्रकृतिमा पुगिन्छ भने त्यस्तै आफूले गरेको सही त छ नि सबैले आउनु आयो भने कतै मेरो गल्ती पो भएछ कि उपमा है हाम्रो नाम ठिक छ नाम बदली गर्न भनेको छैन केही थप्न पर्ने केही निकाल्न पर्ने कुरा सबले भन्यो भने हामी मान्नु पर्ने कुरा यिनी यिनै कुराले हामी तपाईँलाई टिएनएसित गएर तपाईँहरूको केही अस्तित्व नराखिकन टिएनएको तलबाट काम गर्नु भनेका छैन टिएनएको एउटा अथवा विभागीय भएर काम गर्नु विभागीय भएर काम गर्दा तपाईँलाई फाइदा बताउँछु मैले आज तपाईँले काम गरेको खर्च सबै तपाईँहरूको पाकेटबाट हाल्नु परेको छ नि टिएनए भनेको एउटा अलिकति आर्थिकमा बलियो भएको संस्था भइसकेको छ नि भोलिबाट तपाईँले त्यसको विभागीयबाट काम गर्नु भने आज फल्लो नेपालीले दुःख पा फल्लोलाई मगु पुऱ्याउनु पऱ्यो फल्लो पऱ्यो बजेट यति खर्च भयो ल्याऊ तपाईँले बजेट हकेर माग्न सक्नुहुन्छ तपाईँहरूको अधिकारलाई नगुमाउनु आज भाइहरू युवा हुनुहुन्छ पैसा टन्न कमाउनुहुन्छ भोलि परिस्थिति के हुन सक्छ है आज एउटा गरेको काम एक वर्ष भयो तीन वर्ष मान्न नभयो च्यात्तै भान जाओस् मैले भन्नु खोजेँ आज भोलि तपाईँहरूको आज तागत छ पैसा लगाउन सक्नुभएको छ तपाईँहरूको तागत र पैसा कम्ती हुँदाको दिन आउने भाइले यति गर्ला नि त फेरि हेर्नुहोस् मैले आज म्यानमारमा जति गरेछु मैले त दुई वर्षको कार्यकाल भने मैले दिल खोलेर गरेँ मेरो पैसा धेरै सकेँ मैले तर थप्यो दुई वर्ष अझै मैले चार वर्ष गरेँ अब त अब आउने अध्यक्षले गर्छ नि हामीले थोरै गरिन्छ नि उमा त्यस्तै तपाईँले सधैँभरि ठुलो जिम्मा लिएर गर्न त हेर्नुहोस् कसैको भुटामा पैसा फल्दैन दुःख हुन्छ भावना त छ नि पहिला आफू दह्रो हुनपर्छ र अल्का अर्कालाई दह्रो गराउन सकिन्छ आफू पहिलो भए अर्कालाई गराउन सकिन्छ आफ्नो पेट टन्न अगा भोकालाई खिलाउन सकिन्छ आफ्नै खुट्टा लत्ता लुत्तुक भए कहाँ जाने भोको भयो यो नि अनि मतलब यही भन्न खोजेको र टिएनएसित तपाईँहरू संस्था भन्न खोज्दैन मैले एउटा
Bivagi mambil itu korun itu malah baik ya. Unile, awunus na amle kaya korun dina baca, Kumar kaya korun baca, orang rasa korun baca. Oh orang rasa korun kaya kurale, koi koi ma top orang lagi opsera pori bani. Hamle bani opsera pori, hamle turun deh itu malah kurale. Tapi orang yoyo kurale guna sabda ina. Hami cham, hami MOU korle cham. MOU kor tham, hami duduk kembali. Unile tapar mati kaya adi cara, hamre boleh hakku. Oil itu cahina, kami oil itu hat jodoh itu hajur, yoga hari ini siapa nak baca? Emu ibu aja, kami tata itu mana sahaja. Nih, ada boleh tapi TNE ko samiti tapi runjung sah, korsi tapi kenapa main mak ko samiti runjung sah? Tapi ada kami memang bila gua kerja, matra simit sama, tapi ada sahaja yang samiti itu baca. Tapi ada pukde ini, tapi runjung sah, nak boleh barma pukde ini kita jodoh hati kau ni. Akhirnya orang tu sekianda itu runjung baca mana? Kami, amru kami gua baca, John mai dino baca sah. लिख बात चढ़ाई दीनु भाव अब तो वो लागी बनना था और आउने युवा लेवल नहीं कर सकना कर रखने वाले तो साथ में वो युवा को जो सामने देखे खत्म तर कहीं न कहीं अजस्त चाहे करना पड़ता महिला भने की मात्र उन्हें पड़ता बने आमी को मावना आमी बनी रख देना तो बर बनी रखने वाले को चाहिए ना नहीं र मिलाऊं और खुशी लाए मिल हमले भी हमें मार क्या बन जाता पर नौजानु सोला सन बिगड़ी नहीं होगी बिगार रहा हूँ मले क्या बनी है उधर सब सौ के मिला रहा हूँ सम नौ बजे मैं बिगार रहा था आऊँगी ना मम मले जिम्मा ले रहा है कुछ आज तो मौ आए कुछ मैं योरो इलाज नहीं बाल को जिम्मा बार बोके रहेगे हमें बिगार दें आपने तो आपले जिम्मेवार लेना सके ना वक्त आपको जिम्मेवार कॉलेज लेनी आपने जिम्मेवार कॉलेज लेना सबसे वक्त से जो है ना पर हम ही मिल लियो मिलाऊं लियो मिल ले जम मिल जम अब ये दायित्व लगाने से आज राम दो भाई को सो हम दो भाई हम इतनी तकन मिलाया कैसा अब अगाड़ी टॉपर लाई अटाउनु टॉपर लाई मिलाउनु टॉपर माथी बड़ा फायदा लीनु डीएनए माथी बड़ा टॉपर ले फायदा लीनी मिले रखा नहीं कमता वो हजरो गोरो उन्हें को आत्मा रायो हमें मिला उसम बंदे बंदे रो पहले भक्तों को सागर जुली जो हम सल्ला भाई को जो जो भंगर जानो वो रो इससे करी हम अखिल में ऋषि को था धार्मिक संघ का प्रमुख समर्थक मैंने अभी बहुत वर्क जान रखे थे। हमें तो वहाँ कल यहाँ पुकारा कि मोती ना अध्यक्ष जी बने उन्होंने ना थे। कहते दिखे रहे बने हजुर इसी दिन दूसरा सल्ला दिनों का कुछ नहीं। यहाँ मुझे हमें टिसे को खाए ना यहाँ जब मैंने जो पाक वर्क है सीईओ उनसे खाए ना यहाँ जब वर्क है खाए ना यहाँ क्या दिख रहा आइडिया दिनों को बोला ही चाहो रोते दिख रहे देश काल परिस्थिति लगा तकरीबन यहाँ तबे कुछ कुछ डाउन सर मजदूर पे सर क्यों क्या मैं इनके मजदूर ना हाली की ना यो किसने सर यो कुछ डाउन है ना कार डाउन है तनिया नम्बे नम्बे गाउन है वहाँ ले चापान बनवा दियो चापान जाए क्यों उन जाना आमिले देखे को रिलीजन सा है ना बोलते ये जाओ बुद्धि सम्मा जाए चापान तो उन्हें तो चापान जाए तो नॉर्वा टाइम ना लुमियो में ये भादा में ये पूरे चेंज तो नॉर्वा डामट है ना है ना कि ना वाला ये जाए कोट डाउन है ना कार डाउन था नम्बे गाउन है तो कोट डाउन सोच रहा है ना ओके ओके तो जाए हमें ले सोच रहे हैं ठीक है परमुख होने उनसे पितामह होने उनसे योगराज दहाल जी नहीं फिर हमरे केंद्र में नहीं हजुर इसे तो सलाह दिए गए हजुर इंदाई ये असी होने चाहिए बच्चे राष्ट्र में नहीं आए मां जान चाहो ला नहीं प्राहिता कर रखने बच्चे तो प्राहिता तीन भानी कोस्तु होने चाहो ला अजीब नहीं मिली ये होने पर चला रहा भानी कुछ मैंने हमें इस तो छोई ना, इन्होंने बोला हमें इस तो बुला लिया रखने को बोलते हैं, हमें मतलब जो कोई ना बाहर मुझे लिखा रखने पाले, कि ना गर्दा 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 शुरू देखें औसी दूरी देखें गर्दी को चल, थक क्यों नहीं सकते, और ये इसके ये इसी सिला में हमरो मैंने देश में ये पाली तीर्थी अब देश स्तर को युवा सम्मेलन हो रही है यो सम्मेलन सम्मेलन जाएं पहला पहला जाएं
हाम्रो अखिल देशीय गोर्खा हिन्दू धार्मिक संस्था युवा विभागले गर्थ्यो र अहिले चाहिँ दुईटा विश्वविद्यालय युवा विभाग र अखिल देशीय हाम्रो देशीय गोर्खा युवा विभागले त्यो मिलेर यो हाम्रो सम्मेलन गर्दै छ जनवरी 23-24 हजुरलाई हिजो पनि मैले आमन्त्रण गरे अझै पत्र पनि आउँछ हजुर त्यतिखेर पनि हजुर दुई चारजना नि उपस्थित भइदिनु होला न योग्य योग्य व्यक्ति हुनुहुन्छ बहुत खुसी लागेको छ अति चारै खुसी लागेको छ यहाँ यस्तो देख्दाखेरि र त्यही पनि हामीले लास्टमा के भन्छौँ हामी मिलौँ हिजो उहाँहरूले भन्नुभएको छ आऊ तपाईँहरू आउँदा कहिले भ्याउनुहुन्छ आउनुहोस् विधानलाई कसो गर्ने उहाँले चाहिँ त्यो माग पनि गर्नुहुन्छ 80 औँ एउटा चाहिँ निकालौँ भन्नुहुन्थ्यो हजुर त्यो 80 औँ निकालेर प्राहिता काम गर्नु चाहिँ प्राहिता दिन बनाउँदाखेरि छन् राम्रो हुन्छ होइन त्यस्तो गरौँ होला त्यो त मेरो गर्नुपर्छ भनेर भनेको होइन सल्लाह मात्रै हो उहाँ आएर यसो भन्यो सजिलो दिशा नभन्नु होला त्यो गर्नुपर्छ भनेर हामीले केही पनि निर्णय दिन्न खालि हामीले सल्लाह दिन्छौँ नि सल्लाह दिन्छौँ र किन किन सल्लाह दिन्छौँ भन्नुहुन्छ नि अहिले हजुर मेरोमा थाहै नै यहाँ यो मेरोमा विपक्ष गोर्खा छन् अहिले हामी थाहै आउने अहिले चुनाउले पाएन हामी पनि छु मैले थाहामा समावेश भयो होइन त्यस्तो नि त्यस्तो हुँदाखेरि यहाँ तपाईँले राम्रो काम जति गर्नुभएको छ हामीलाई मिल्छ अगर यहाँ केही नराम्रो काम भयो भने त्यो पनि हामीलाई मिल्छ हामीले अस्ति देख्नु भएन माफिया गरेर उहाँ हाम्रा म्यानमार देशका गोर्खाले यस्तो गर्यो भनेर आयो त खबरमा उपमा भन्दैछु है सुन्नुभयो गोर्खाले यस्तो गर्यो भने आयो खबरमा आयो नि गोर्खा भन्ने नाम आयो नि अगर यहाँ राम्रो पनि आउँछ नराम्रो पनि आउँछ नि र त्यही भएर हामी सल्लाह गरेर काम गरौँ यही नाममा गर्ने हो भने चाहिँ अखिलमा देशीय गोर्खा हिन्दू धार्मिक सिसिल सल्लाह गरेर काम गरौँ मैले भन्नु चाहन्छु यो मेरो अन्तिम हुनुहुन्छ सुन्नुभयो किन सल्लाह नगरिकन तपाईँहरू गर्नु भने यो नाम चाहिँ त्यो हुन्न सुन्नुभयो आज अब यसरी दूरबाट आएर यसरी हामीलाई समय दिनुभयो आफ्नो खर्च गरेर आउनुभयो हाम्रो शुभचिन्तक नै हुन्छ र हजुरहरूले अब जुन उद्देश्य लिएर आउनुभएको छ हो त्यसलाई हामीले नम्बर 1 80 औँ भन्ने नाममाथि विचार गर्छौँ नम्बर 2 हामीले रजिस्टर गरे तापनि विभागीय रूपमा हामीले यसरी मिलेर कसरी हुन्छ नि एउटा सल्युसनको लागि हामीले विचार गर्छौँ भन्दै आजको कार्यक्रमलाई यहीँ विशेष गर्दैछु धन्यवाद।